खुमाई यसरी खिच्दाखेरि चाहिँ आई डोन्ट नो कतिको राम्रो आउँछ बट इट्स जस्ट अ ट्राई अनि मलाई थाहा पनि छैन अब यो भिडियो म कहीँ अपलोड गर्छु कि गर्दिनँ गरेँ नि इट्स गोइङ टु बी इन प्राइभेट सो I'm going on a trek after a very long time, होइन गोसाइँकुण्डा पछि त And this one is very new and dear to me भन्नु न yes exactly so हाम्रो शेड्युल अलिक टाइट नै छ because we only got off for one day अनि we have to reach Kathmandu by tomorrow or day after tomorrow good for you इस हेभनमा जाने बस्ने बिहान 3 बजे उठ्ने अनि यसो प्लान भनेको हामी सनराइज हेर्न जाने खुमाई अनि आई गट दिस स्टिक यो कति लिन्छ थाहा छैन तर लिँदैन पैसा लिँदैन स्टिकको फ्रीमा यो दाइ हैन तल हामीले चिन्यौ नि भिन दाइ उहाँहरुकै चेन होटल चेनको हुनुहुँदो रहेछ के मेम्बर ओके द्याट्स ग्रेट कार्डमा भएको फेरि भन्नु त हामी कहाँ जान आँटेको हामी चाहिँ खुमाई डाँडा जान लागेको आज चाहिँ मार्च 29 2025 यो मान्छेले 69 भन्न आँटे त 69 मार्च 69 हाउ 69 कसरी हुन्छ मन्थमा यार भनेको के हो हैन दिमाग त्यही भयो भने हैन दिमाग 69 तिर भयो भने त्यो बाइक के पनि सोचिदैन सो फार सो गुड अहिलेसम्म चाहिँ स्टेट्सहरु यस्तो मात्रै छ अलि टाइममा हल्का डिफिकल्टी लेभल बढ्दै जाला तर आई होप नट किनभने यो ट्रेक भनेको चाहिँ एकदमै मोडरेट ट्रेक हो हैन फर बिगिनर आरामसँग पनि हुन्छ एक घन्टा खुमाई दिस वे सबैभन्दा एउटा बिगेस्ट लेसन चाहिँ मैले ट्रेकिङबाट के लिएको भन्दाखेरि कसैलाई पनि सोध्नु हुँदैन कति टाइम बाँकी छ भनेर हिँडेको 1 घन्टा भइसक्यो होइन अनि मान्छेले 1 घन्टा भन्छ होइन 2 घन्टा भइसक्यो अनि अझै 1 घन्टा बाँकी छ भन्छ है सो बेटर नट टु आस्क केटो ओए हाउस छ जोस सो एकछिन 5 मिनट रेस्ट गऱ्यो आजको हाम्रो डेस्टिनेसन आई फरगट टु मेन्सन त्यो ठाउँको नाम आई थिङ्क हिले खर्ग होइन आजको डेस्टिनेसन यस अब यहाँबाट अराउन्ड 2 आवर्स It's a bit slippery. Oi. But no mountain. Jump, sir, jump. So we had a short break यहाँनिर यस्तो बवाल भ्यू देखिरहेछ and now we are continuing our trek ठाउँ चाहिँ अब यहाँदेखि चाहिँ अलिकति राम्रो छ के साथी रुका साथी कहाँ भागिरहेको
यस खिचौँ ओके सो हियर इट इज यहाँ के लेखेको छ हेर त्यहाँ खुमाई खुमाई डाँडा अरे हैन अनि कोटदण्ड कोकदण्ड तलतिर तारा घाम तारा घाम तलतिर तारा। सरी सरी पाखा चाहिँ हामी आएको बाटो भइहाल्यो सरी पाखा यताबाट पनि आउँछ होइन हामी चाहिँ जाने अब भोलि चाहिँ होटल हेडक्वार्टरमा हो भोलि आई डोन्ट थिङ्क विल बी स्टेइङ देयर मैले बिहानको ब्रेकफास्ट खाइदिनु ए बिहानको ब्रेकफास्ट चाहिँ त्यहाँ गर्ने सो अब आउने ब्रेकफास्ट खाने आई थिङ्क त्यो स्टिफनेसको पार्ट स्टेजवाला चाहिँ सक्यो अहिले चाहिँ यस्तो छ सो फार सो गुड सो फार इज गोइङ ग्रेट त्यति अहिलेसम्म चाहिँ त्यति साह्रो गाह्रो चाहिँ होइन कुनै पनि ठाउँ छैन त्यस्तो सबै ठिकै छ एन्ड हामीले कहीँ पनि त्यति धेरै ब्रेक चाहिँ लिएको छैन सो बिचबिचमा यसरी बस्ने ठाउँ चाहिँ राम्रो छ लेट्स गो एन्ड लुक्स लाइक वी हेभ रिच्ड अनदर स्टेसन यो स्टेसन भन्दा नि जस्ट रेस्ट गर्ने ठाउँ रहेछ आएर नि क्यामेरामा देखिरहेको छ कि छैन तर अलि पर चाहिँ सानो कटेजहरू देखिरहेछ सो मोस्ट प्रोबेबली हामी आज बस्नुपर्ने ठाउँ अब धेरै टाढा छैन होपफुल्ली राम्रो है यो ल यो चाहिँ राम्रो साथीहरू अनि हिँडौँ यस अफ कोर्स उहाँ चाहिँ निश्चल सर हुनुहुन्छ उहाँले मलाई जबरजस्ती यो क्यामेरा भिराउनु भएको होइन यो अपलोड भयो भने चाहिँ साउन्ड सो यस्तो दामी ठाउँ देखिरहेछ यहाँनिर भ्यू चाहिँ एकदमै बवाल देखिरहेछ And this is my first time I'm using the camera stand and I really don't know how to use it honestly भन्नु पर्दाखेरि तर आई थिङ्क इट्स रियली कन्भिनियन्ट कि अब यसरी अलिकति ह्यान्डी चाहिँ भइरहेछ होइन तर एङ्गल चाहिँ अलिकति मिलेको छैन ठिक छ ओभर द टाइम आई विल लर्न Ujjwal is very happy. How is the Josh? Lali Guras. I think it's been around 3 hours, I guess, and we are. 3 घण्टालाई इङ्ग्लिसमा 3 भन्दैन नि 2 hours भन्छ नि होइन 3 घन्टै भयो and we are exhausted. I am exhausted. So we have reached today's destination, Hile Kharka. 3 घन्टा लगभग 3 घन्टा यस्तो लाग्यो 3 घन्टै अलि लागेन 3.5 घन्टा के अरे यस हो इट लुक्स ग्रेट सो आज हाम्रो इट्स डे 2 एन्ड वी वक अप विथ दिस भ्यू भ्यू यहाँबाट यस्तो बवाल लेखिरहेछ होइन के चाहिँ झन्डै लड्या होटेल केही छुट्या त छैन नि साथीहरु
हिलो हिलो यस्तो छ मान्छेहरू डाँसेर त्यो क्रोमा चिन्दैन फरक चिन्दैन हामी अहिले पुग्नुपर्ने ठाउँ चाहिँ उता माथि होइन राइट हेरेर साथी चिप्लो हुन्छ सो आफ्टर अलमोस्ट 1 आवर हामी यो चिचिम्ले भन्ने ठाउँमा आइपुग्यो अनि यहाँबाट भ्यू इन्सेन छ सो 1 घन्टापछि हामी देउराली आइपुग्यो चेयर्स सो अब अर्को रेस्ट क्याम्प आइपुग्यो आई डोन्ट नो यो रेस्ट क्याम्पलाई के भन्छ ओके ऊ त्यहाँ हिमालहरू देखिरहेछ एन्ड इट्स जस्ट स्टार्टिङ योभन्दा अगाडि त झन् यो पछि झन् कस्तो बवाल देख्छ यो ठाउँलाई कुन के भन्छ लोप्रुचु आई डोन्ट नो के भन्छ हैन so just having a tea break finally हामी पुग्न आँट्यो अब त पुगिसक्यो finally after maybe around 4 hours of trek how was the trek एकदम दामी साथी हाउ द गस great so we just had our lunch अनि हामी आज जानुपर्ने ल एकछिन अनि we just had our lunch अनि आज हामी जानुपर्ने भनेको त्यो माथिको डाँडा हो सो राइट पेसमा हेर्यो भने आई थिङ्क इट्स गोइङ टु टेक अराउन्ड 2 आवर्स तर यहाँबाट हेर्दाखेरि चाहिँ इट लुक्स स्केरी त्यो माथि त्यहाँसम्म पुग्नु छ भन्ने चाहिँ हुन्छ सो हामीले यहाँ बसेर वी ह्याड आवर लन्च अनि यो माथिको चाहिँ खुमाई डाँडा हामी चाहिँ खुमाई डाँडा भन्दा पनि माथि गइरहेछ अहिले केटो हाउ इज द जोस आई थिङ्क वी सुड मुभ सो आफ्टर 2 आवर्स वक फ्रम खुमाई हामी यहाँ आइपुगे खोर्सानी भन्ने ठाउँमा सो फाइनली we have reached our destination हामी बस्ने ठाउँ चाहिँ ऊ त्यहाँ हो यहाँबाट भ्यू यस्तो देखिरहेछ अलि हिमाल देखिरहेछ तर भोलि बिहान चाहिँ पुरै खुल्छ सो इट्स 5:30 in the morning आइरहेछु अनि यहाँको भ्यू सो इट वाज टोटली वर्थ इट यो सनराइज हेर्न अनि यताबाट हल्का हिमालले देखिन्छ होइन यो साइडबाट आवाज राम्रो भयो त कस्तो नराम्रो आवाज दियो भने के हुन्छ तर त्यहाँनिर बसेर त्यहीँनिरै रहेछ नि त नि त्यहाँबाट त्यहाँनिर के लिदिने होइन ए जियो लोकेसनले चाहिँ भेटा